सबैजनालाई स्वागत छ एजुकेट नेचुरली युट्युब च्यानलमा। आज म तपाईहरुमाझ ह्युमन रिसोर्सेस म्यानेजमेन्ट सम्बन्धी विषयमा प्रेजेन्टेसन दिनेछु। आजको प्रेजेन्टेसन आउटलाइन यस्तो रहेको छ: डेफिनेसन अफ ह्युमन रिसोर्सेस प्लानिङ, क्यारेक्टरिस्टिक्स अफ ह्युमन रिसोर्सेस प्लानिङ, ह्युमन रिसोर्सेस प्लानिङको प्रोसेस, द कमन ड्रब्याक अफ ह्युमन रिसोर्सेस प्लानिङ अथवा डिसएडभान्टेज अफ ह्युमन रिसोर्सेस प्लानिङ। र आजको टपिक भन्नुभन्दा अगाडि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। यस च्यानलले तपाईहरुलाई पक्कै पनि तपाईहरुको स्टडीमा सहयोग गर्नेछ भन्ने अपेक्षा गर्दै अब म आजको टपिक तर्फ लाग्दैछु। जुन पहिलो टपिकमा ह्युमन रिसोर्सेस प्लानिङ सम्बन्धी यसको डिफिनेसन रहेको छ। ह्युमन रिसोर्सेस प्लानिङ इज अ प्रोसेस अफ प्रिडिटरमाइनिङ फ्युचर ह्युमन रिसोर्सेस नीड एन्ड चुजिङ कोर्स अफ एक्सन निडेड टु सेटिस्फाई दोज नीड। इट इन्भल्भ एस्टिमेटिङ द साइज एन्ड कम्पोजिसन अफ फ्युचर वर्क प्लेस। ह्युमन रिसोर्सेस प्लानिङ भनिसकेपछि ह्युमन रिसोर्सलाई प्रिडिटरमाइन गर्ने अथवा कति ह्युमन रिसोर्सेस हामीलाई चाहिन्छ अथवा अर्गनाइजेसनलाई चाहिन्छ भन्ने कुरा एनालाइज गर्ने, त्यसको साइज र कम्पोजिसन भनेको मेल फिमेल होस् या अथवा कुनै इल्डर अथवा हायर लेभलको ह्युमन रिसोर्सेस होस् या लोवर लेभलको ह्युमन रिसोर्सेस होस्, यसलाई आइडेन्टिफाई गर्छ ह्युमन रिसोर्सेस प्लानिङले। ह्युमन रिसोर्सेस प्लानिङ इज अ प्रोसेस अफ डिसाइडिङ वाट पोजिसन द फर्म विल हेभ टु फिल एन्ड हाउ टु फिल देम। कसरी त्यो जुन पोजिसन रहेको हुन्छ अर्गनाइजेसनमा, विभिन्न पोजिसन, त्यो पोजिसनमा कसरी ह्युमन रिसोर्सेस हायर गर्ने र कसरी त्यसलाई पुरा गर्ने भन्ने सम्बन्धी रह्यो। र अन्तिममा ह्युमन रिसोर्सेस प्लानिङ डिटरमाइन द नम्बर एन्ड टाइप्स अफ इम्प्लोइ टु बी रिक्रुटेड इन द अर्गनाइजेसन ओर फेज आउट अफ इट। भनेपछि यसले ह्युमन रिसोर्स प्लानिङ नयाँ ह्युमन रिसोर्सेस रिक्रुट गर्ने मात्रै नभएर जुन फेज आउट अथवा रिटायरमेन्ट ह्युमन रिसोर्सेसलाई पनि एनालाइज गर्ने काम गर्छ र एउटा ब्यालेन्स बनाउने काम गर्छ। क्यारेक्टरिस्टिक्स अफ ह्युमन रिसोर्सेस प्लानिङ। पहिलो क्यारेक्टरिस्टिक्समा गोल ओरिएन्टेड भनेपछि ह्युमन रिसोर्सेस प्लानिङ चाहिँ जहिले पनि गोललाई ओरिएन्टेड गर्नु पर्यो। त्यो एचआर गोल होस् या अर्गनाइजेसन गोल, दुवैलाई मिट हुने गरी ह्युमन रिसोर्सेस प्लानिङ हायर गर्नु पर्यो। फ्युचर ओरिएन्टेड, अहिले जुन ह्युमन रिसोर्सेस प्लानिङ हामीसित छ त्यसलाई मात्रै एनालाइज नगरेर भविष्यमा जस्तै रिटायरमेन्ट भएर फेज आउट हुन्छ त्यसलाई पनि स्टडी गरेर फ्युचर ओरिएन्टेड भई ह्युमन रिसोर्सेस अहिले प्रेजेन्ट कन्टेक्स्टमा हामीले रिक्रुट गर्नु पर्यो। क्वान्टिटेटिभ र क्वालिटेटिभ एसेप्ट भनिसकेपछि ह्युमन रिसोर्सेस जहिले पनि हामीले ग्र्याब गर्दैछौँ अथवा हायर गर्दैछौँ भने त्यसलाई क्वान्टिटेटिभ र क्वालिटेटिभ एसेप्ट दुइटै हेरेर अथवा स्किल कम्पिटेन्सी दुइटै हेरेर हामीले हायर गर्नुपर्ने हुन्छ। उसको क्वालिटेटिभ एसेप्ट मात्रै राम्रो भएर पनि भएन, नम्बर्स एसेप्ट पनि राम्रो हुनु पर्यो, त्यो भनेको क्वान्टिटेटिभ एसेप्ट पनि राम्रो हुनु पर्यो। टाइम होराइजन, ह्युमन रिसोर्सेस कहिलेकाहीँ सर्ट टर्मको लागि हायर गर्न सकिन्छ अथवा मिडल टर्म हुनसक्यो अथवा लङ प्लानिङको लागि पनि हुन सक्यो। त्यसै गरी पार्ट अफ कर्पोरेट प्लानिङ, ह्युमन रिसोर्सेस प्लानिङ भनेको एउटा पार्ट अफ कर्पोरेट प्लानिङ हो, किनभने ह्युमन रिसोर्सेस प्लानिङ बिना कर्पोरेट प्लानिङ गर्न सकिँदैन। एक आपसमा कोअर्डिनेट गरेरै ह्युमन रिसोर्सेस प्लानिङ र कर्पोरेट प्लानिङ दुवै सँगसँगै हिँड्ने कुरा भन्ने कुरा यसमा हामीले बुझ्न सकिन्छ। अब जाउँ प्रोसेस अफ ह्युमन रिसोर्सेस प्लानिङ। प्रोसेस अफ ह्युमन रिसोर्सेस प्लानिङ भनिसकेपछि चारवटा क्याटेगोरी मैले यहाँ राखेको छु। हुन त यहाँ धेरै प्रोसेसहरू हुन सक्छन्, विभिन्न बुकहरूमा अथवा वेबसाइटहरूमा हुन सक्छन्, तर मुख्यतः मेरो आधारमा तपाईहरुलाई एकदम राम्रो हुने हिसाबमा चारवटा जुन ह्युमन रिसोर्सेस प्लानिङ जसले ओभरअल ह्युमन रिसोर्सेस प्लानिङलाई मिट गर्छ त्यो प्रोसेसहरू म यहाँ तपाईहरुलाई डिजाइन गरेको छु। एउटा हो एसेसिङ ह्युमन रिसोर्सेस, करेन्ट ह्युमन रिसोर्सेस, फोरकास्टिङ ह्युमन रिसोर्सेस डिमान्ड, फोरकास्टिङ ह्युमन रिसोर्सेस सप्लाई र म्याचिङ डिमान्ड एन्ड सप्लाई फोरकास्ट। यो चाहिँ प्रोसेस ह्युमन रिसोर्सेस प्लानिङको रहेको छ।
पहिलो जाउँ, पहिलो ह्युमन रिसोर्सेस प्लानिङमा पहिलो नम्बरमा रहेको थियो एसेसिङ करेन्ट ह्युमन रिसोर्सेस, फोकसिङ अन इन्टरनल एनालाइज एन्ड इन्क्लुड अ प्रोफाइल अफ करेन्ट स्टाटस अफ ह्युमन रिसोर्सेस। इन्टरनल एनालाइज गर्नु पर्यो। एसेसिङ करेन्ट ह्युमन रिसोर्सेस भन्दा बित्तिकै इन्टरनल एनालाइज गरेर प्रोफाइल अफ करेन्ट स्टाटस ह्युमन रिसोर्सेस भनेको करेन्ट स्टाटस अफ ह्युमन रिसोर्सेस कति छ त अर्गनाइजेसनलाई भन्ने कुरा स्टडी गर्नु पर्यो। त्यसअनुसार चाहिँ नयाँ हायर गर्ने अथवा रिटायरमेन्ट हुने कुराहरू एनालाइज गर्नु पर्यो। जस्तै इट इन्क्लुड्स अ कम्प्लिट लिस्ट अफ इम्प्लोइ बाई नेम, एजुकेसन, ट्रेनिङ, पाइरर इम्प्लोइमेन्ट, करेन्ट पोजिसन, पर्फर्मेन्स, रेटिङ, सेलेरी, लेभल, यो सबै कुरालाई ध्यान दिएर हामीले एसेसिङ करेन्ट ह्युमन रिसोर्सेस गरिन्छ। यसै गरी दोस्रो प्रोसेस अफ ह्युमन रिसोर्सेस प्लानिङको के रहेको छ भने डिमान्ड फोरकास्ट। डिमान्ड फोरकास्ट गर्दा इन्टरनल एसेट अथवा एक्सटर्नल एसेट दुवै हुने गरी डिमान्ड फोरकास्ट गर्नु पर्यो। साथसाथै अर्गनाइजेसन अब्जेक्टिभ पनि मिट गर्नु पर्यो। एक्सटर्नल इन्भाइरोमेन्ट फोर्सेस, हामीले इन्टरनलको बारेमा त छलफल गरिसक्यौँ, तर डिमान्ड फोरकास्ट गर्दा इन्टरनललाई पनि ध्यान दिनुपर्ने हुन्छ। तर यहाँ प्रायः जसो इन्टरनल चाहिँ हामीले पहिलो जुन हामी भनिसक्यौँ एसेसिङ करेन्ट ह्युमन रिसोर्सेस त्यहाँ अन्तर्गत पर्ने भएर एक्सटर्नल चाहिँ हामीले यहाँ राखेको छौँ। एक्सटर्नलमा के छ त एक्सटर्नल इन्भाइरोमेन्ट फोर्सेसमा जस्तै पेस्ट एनालाइज गरेर हुन्छ कि पोलिटिकल, इकोनोमिक, सोसल, टेक्नोलोजिकल एनालाइज गरेर हुन्छ कि ट्याक्सेसन प्रोभिजन, मिनिमम वेजेस, इन्फ्लेक्सन, निड फर द स्किल मेन पावर, यस्तो कुरा एनालाइज गरेर हामीले डिमान्ड फोरकास्ट गर्न सक्छौँ। अर्गनाइजेसन अब्जेक्टिभ, एक्सपान्सन प्लान, टेक्नोलोजी चेन्जेस छ कि, रिस्ट्रक्चरिङ टाइपको अर्गनाइजेसन छ कि, डेभलपमेन्ट अफ न्यू प्रोडक्ट लाइनको अर्गनाइजेसन हो कि, यस्तोलाई पनि मध्यनजर गरेर हामीले के गर्नु पर्यो, डिमान्ड फोरकास्ट गर्नु पर्यो। अर्गनाइजेसन अब्जेक्टिभ र एक्सटर्नल इन्भाइरोमेन्ट फोर्सेस। एक्सटर्नल इन्भाइरोमेन्ट फोर्सेसमा अरू विभिन्न टेक्निकको पनि छ, जस्तै सर्ट एनालाइज गरेर अथवा पेस्ट एनालाइज, अरू थुप्रो एनालाइजहरू छ। त्यो एनालाइज गरेर हामीले ह्युमन रिसोर्सेस फोरकास्ट गर्न सक्छौँ। तर प्रायः जसो पेस्ट युज गर्ने भएर यहाँ म तपाईँहरूमा पेस्ट एनालाइज राखेको छु। त्यसै गरी तेस्रो नम्बरको ह्युमन रिसोर्स प्लानिङमा के छ भने फोरकास्टिङ ह्युमन रिसोर्स सप्लाई, जुन हामीले पहिला सुरुमा एसेसिङ करेन्ट ह्युमन रिसोर्सेस गऱ्यौँ, डिमान्ड फोरकास्ट गऱ्यौँ, अब सप्लाई फोरकास्ट गर्दैछौँ। त्यो भनेको इनसाइड र आउटसाइड अफ अर्गनाइजेसन दुइटै हामीले सप्लाई हेर्नु पर्यो। त इन्टरनल सोर्स फोरकास्ट र एक्सटर्नल सोर्स फोरकास्ट के रहन्छ भने जस्तै इन्टरनल सोर्स अफ फोरकास्टमा हामीले प्रमोसनबाट फोरकास्ट गर्ने हो कि, डिमोसन गरेर गर्ने हो कि, ट्रान्सफर गरेर गर्ने हो कि, रिटर्निङ फ्रम लिप्स नदिएर रिसोर्सेस एनालाइज गर्ने हो कि, ह्युमन रिसोर्सेस एनालाइज गर्ने भन्ने कुरा रह्यो। यसरी एक्सटर्नल सोर्सेसमा लेबर मार्केट गरेर हुनसक्छ अथवा जब सिकिङ आर द सोर्सेस अफ सप्लाई, स्किल ओर द अनस्किल, एजुकेसनल एन्ड ट्रेनिङ इन्स्टिट्युटबाट हामीले ह्युमन रिसोर्सेस सप्लाई गर्नको लागि हामीले त्यो एउटा च्यानल बनाउने हो कि भन्ने हिसाबमा यो विभिन्न कुराहरूलाई मध्यनजर गरेको छ। लेबर मार्केटबाट एउटा सप्लाई गर्ने हो कि, एजुकेसनल ट्रेनिङ इन्स्टिट्युटबाट डाइरेक्ट हायर गर्ने हो कि, पोटेन्सियल इन्क्रिमेन्ट भनेको त्यहीँ भइरहेको स्टाफहरूलाई प्रमोसन गरिदिने अथवा कसैले राम्रो काम गरेको छैन भने डिमोसन गर्ने, यस्तो कुरा जुन यो सप्लाई फोरकास्टमा आयो। यो जुन मैले स्लाइडहरू तपाईँहरूमा पेस्ट गरेको छु अथवा राखेको छु एकदम सटिक र बुझ्ने टाइपको हिसाबमा मात्रै राखेको छु। हुन त धेरै कुरा समेट्न सकिन्छ, तर अलिकति टेक्निकल तरिकाले एकदम फास्ट तरिकाले बुझ्ने हिसाबमा मात्रै मैले तपाईँहरूमा आगामी दिनहरूमा पनि यसै गरी म प्रेजेन्ट गर्नेछु। र अन्तिमको ह्युमन रिसोर्सेस प्लानिङको प्रोसेस रहेको छ म्याचिङ डिमान्ड एन्ड सप्लाई। म्याचिङ र डिमान्ड एन्ड सप्लाई, डिमान्ड र सप्लाईलाई म्याच गर्नु भनेकै इफेक्टिभ ह्युमन रिसोर्सेस प्लानिङ गर्नु हो। प्रोभाइड मेकानिजम टु इलिमिनेट एनी ग्याप द्याट मे एक्जिस्ट बिट्विन द सप्लाई एन्ड डिमान्ड। राम्रोसँग सप्लाई र डिमान्डलाई अन्डरस्ट्यान्ड गर्ने, त्यो भनेको जस्तै कति वर्कफोर्स अथवा कति ह्युमन रिसोर्सेस अर्गनाइजेसनबाट रिटायर भएर जाँदैछन् अथवा जब छोडेर जाँदैछन्, त्योहरू एनालाइज गर्ने।
र हामीले हायर गर्दाखेरि कति डिमान्ड हामीसँग आउँदैछन्, कतिको डिमान्ड छ र कति हामी हायर गर्दैछौँ, त्यसले प्रपर ब्यालेन्स गर्छ कि गर्दैन भन्ने कुरा नै ह्युमन रिसोर्सेस प्लानिङ हुन्छ। राम्रो ह्युमन रिसोर्सेस प्लानिङ भयो भने अर्गनाइजेसन 100% सक्सेस त्यो लाग्छ भने, राम्रो ह्युमन रिसोर्सेस प्लानिङ भएन भने अर्गनाइजेसनले कुनै पनि बेला आफ्नो जुन रहेको स्ट्याटसलाई तल झार्ने अथवा आफ्नो स्ट्याटस गुमाउने सम्भावना हुन्छ। त्यो हिसाबमा ह्युमन रिसोर्सेस प्लानिङ राम्रोसँग फोरकास्ट गर्नु भनेको एकदम अर्गनाइजेसनको लागि च्यालेन्जेस हो। करेन्ट स्ट्याटसलाई मात्रै ध्यान नदिएर प्रेजेन्ट स्ट्याटसलाई पनि ध्यान दिने र सप्लाई र डिमान्ड कति आवश्यक रहेको छ, कति हामी डिमान्ड गर्दैछौँ त्यसलाई पनि म्याचिङ गराउनु यसको मुख्य भूमिका रहन्छ ह्युमन रिसोर्सेस प्लानिङको। त्यसै गरी आजको अन्तिम स्लाइडमा मैले डिसएडभान्टेज भनेर राखेको छु। ह्युमन रिसोर्स प्लानिङको केही डिसएडभान्टेज पनि हुन्छ, हरेक कुरा एडभान्टेज मात्रै छ भन्ने मिल्दैन। एउटा के छ, ल्याक अफ टप म्यानेजमेन्ट सपोर्ट। कहिलेकाहीँ ह्युमन रिसोर्सेस प्लानिङ गर्नु परेको हुन्छ, अर्गनाइजेसनलाई एकदम अप्ठ्यारो परेको हुन्छ, तर टप म्यानेजमेन्टले सपोर्टै गर्दैन। त्यो भनेको टाइमली भ्याकेन्सी नै निकाल्न मद्दत गर्दैन, अथवा अर्गनाइजेसनमा कुनै अर्गनाइजेसन अथवा उसको भनौँ सब ब्रान्च ब्याङ्ककै हिसाबमा कुरा गर्ने हो भने ब्रान्चहरूमा ह्युमन रिसोर्सेस कम हुनसक्छ। त्यसमा अब स्टडी गरेन, टप म्यानेजमेन्टले एनालाइज गरिदिएन, त्यो कुरालाई महत्त्वपूर्णले रूपमा हिसाबमा लिएन भने, महत्त्वपूर्णको रूपमा लिएन भने त त्यहाँ गाह्रो भयो। त्यो विषय ह्युमन रिसोर्सेस प्लानिङको एउटा डिसएडभान्टेज यो रह्यो। इनएक्सपिरियन्स ह्युमन रिसोर्सेस स्पेसलिस्ट, जुन स्पेसलिस्ट भनेर ह्युमन रिसोर्सेस प्लानिङ गरेको थियो तर एक्सपिरियन्सै छैन भन्ने पनि एउटा डिसएडभान्टेज भयो ह्युमन रिसोर्सेस प्लानिङको। नन इन्टिग्रेसन विथ अर्गनाइजेसन प्लान भनेको ह्युमन रिसोर्सेस प्लानिङ जुन गरेको थियो त्यो अर्गनाइजेसनको इन्टिग्रेसनसँग म्याचिङ भएन भने पनि डिसएडभान्टेज रह्यो। त्यसै गरी अरू डिसएडभान्टेजमा क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ एप्रोच। हामीले ह्युमन रिसोर्सेस प्लानिङ त हायर गऱ्यौँ तर क्वान्टिटेटिभ र क्वालिटेटिभ एस्पेक्टलाई ध्यान दिएनौँ भने पनि हामीले हायर गर्ने ह्युमन रिसोर्सेस कतिको क्वालिटी छ भन्ने एनालाइज गर्न सकिएन। नन इन्भल्भमेन्ट अफ अपरेटिङ म्यानेजर। ह्युमन रिसोर्सेस प्लानिङ गर्दा अपरेटिङ म्यानेजरलाई पनि इन्भल्भ गर्नु पऱ्यो, किनकि उनीहरूलाई एकदम के हुन्छ, लोवर लेभलमा काम गर्ने अब म्यानेजरहरूलाई एक्ज्याक्ट थाहा हुन्छ कति ह्युमन रिसोर्सेस चाहिएको हुन्छ, कति हायर गर्नुपर्ने हुन्छ। त्यो कुरा लास्टमा रहेको छ बजेट एलोकेसन। कहिलेकाहीँ बजेट एलोकेसन अप्ठ्यारो पर्छ, बेसी प्राप्त बजेट नहुनुले पनि ह्युमन रिसोर्सेस प्लानिङ गर्न अप्ठ्यारो परिरहेको हुन्छ। त्यसै गरी अन्तिम स्लाइड जुन रहेको थियो कमन डिसएडभान्टेज जुन मैले प्रस्तुत गरेँ। एजुकेट नेचुरली च्यानललाई सब्सक्राइब गर्नुहोला। लकडाउनको अवधि पनि सरकारले बढाउने सक्ने सम्भावना छ, किनकि कोरोना दिन प्रतिदिन भाइरस जुन कोरोना भाइरस फैलिरहेको अवस्था छ। हाल नेपालमा हेर्ने हो भने 250सम्म कोरोना सङ्क्रमित व्यक्ति पनि फेला परिरहेको अवस्थामा सुरक्षित रहनुहोला। च्यानलले प्रस्तुत गरेका भिडियोहरू लाइक सब्सक्राइब गरिदिनु होला र सल्लाह सुझाव केही रहे कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूमा बिदा माग्छु। हस्त, धन्यवाद।